खोटाङे साथीहरु तपाईहरु सबैलाई प्रधानमन्त्री निवासको स्वकीय सचिवालयमा स्वागत छ। दशैंको बेला अझै गइसकेका छैन, दशैंको पनि शुभकामना। देशभरि नै अविरल वर्षाको कारणले गएको बाढी र पहिरोको कारणले धेरै ठाउँमा जनधनको क्षति भएको छ, संरचनाहरू भत्किएका छन्, बगेका छन्, डुबानमा परेका छन् अथवा ध्वस्त भएका छन्। 200 भन्दा बढी मानिसको ज्यान गएको छ, 71 वटा पालिका प्रभावित भएका छन्, केही पालिकाहरू धेरै नराम्ररी प्रभावित भएका छन्, जहाँ एउटै पालिकामा 70 भन्दा बढी जसो व्यक्तिहरूको ज्यान गएको छ। रुसी गाउँपालिका त्यसको एउटा उदाहरण हो, सबभन्दा बढी क्षति भएको। अरू पनि यस्ता ठाउँहरू छन् क्षति भएका, र सबभन्दा बढी काठमाडौँ, सिन्धुली, ललितपुर जस्ता जिल्लाहरूमा बढी क्षति भएको छ। काभ्रे, सिन्धुली र ललितपुर यी जिल्लाहरूमा सबभन्दा बढी क्षति भएको छ। हामी पहिले उद्धारका कार्यमा लाग्यौँ, त्यसपछि सहायता दिने रिलिफको कार्यक्रममा लाग्यौँ, र अब रिलिफ पनि जारी छ। सँगसँगै अब पुनर्निर्माण र पुनर्व्यवस्थापनका काममा लाग्नुपर्नेछ। थुप्रै ठाउँमा आवागमन अवरुद्ध भएको छ, पुलहरू भत्किएका छन्, बाटाहरू भत्किएका छन्, र बाटाहरू निर्माण गर्नुपर्ने, पुलहरू फेरि निर्माण गर्नुपर्ने अवस्था बनेको छ। हामी अलिक धेरै आफ्नै बलबुतामा गर्न खोजिराखेका छौँ, किन अरूसँग वचन लाउँछन् क्या, अरूभन्दा पनि नि सहयोग गर न भन्यो भने सहयोग त अलिअलि गर्छन्, त्योभन्दा बढी वचन लाउँछन् क्या। अनि अलिक हामी आत्मनिर्भर हुनेतिर पनि अलिक कोसिस गर्नु पऱ्यो। अहिलेको समयमा हामीले पनि अरूबाट सहायता नलिए पनि धर छैन, अहिले भर्खरै बेली ब्रिजहरू नराखी भएन, हामीले बाहिरबाट मागेर ल्याउनु पऱ्यो। अब हामीले बेली ब्रिज बनाउन सकेका छैनौँ, आफूले बेली ब्रिजको सामग्री हामीसँग छैन, त्यसो भएपछि अरूसँग माग्नु पऱ्यो। हाम्रो जस्तो देशमा त हामीले आफैले बेली ब्रिज बनाउन सक्नुपर्ने, भर्खर यति बेला हामी फलाम कारखाना, फलाम खानी उत्खनन गर्दैछौँ। फलाम खानी उत्खनन भएपछि अब बिस्तारै बेली ब्रिजहरू बनाएर स्टकमा राख्ने, आकस्मिक रूपमा पर्दाखेरि झोलुङ्गे पुल बनाउँदा आफ्नै सामग्रीबाट बनाउने, घर बनाउँदा आफ्नै फलाम, स्टिल आदिको प्रयोग गरेर बनाउने, यो कामहरू अब बल्ल 1-2 वर्षपछि 3 वर्षपछि हामी कहाँ सुरु हुन्छ। तबसम्म त हामी फेरि पनि गर्न सक्दैनौँ, हामी बाहिर भर पर्नुपर्छ। यस्तो खालको स्थिति छ, सरकारसँग बजेट अत्यन्त सीमित छ। त्यसो भएर हाम्रो ध्यान छ यो तपाईँहरूले दिनुभएको, नगरपालिकाको तर्फबाट दिनुभएको पनि र समग्र जिल्लाको तर्फबाट दिनुभएको पनि मागपत्रहरू हामीले प्राप्त गरेका छौँ। यसमा अब एउटा अर्थ मन्त्रालय नै सम्बन्धित छ, अर्को भौतिक पूर्वाधार मन्त्रालय, अनि त्यो
त्यो सरकारवाला मन्त्रालय छ, अरू पनि यस्ता सरकारवाला मन्त्रालय। र भोलि बिहान होइन हामी बस्ने, भोलि बिहान 10 बजे बस्छौँ। भोलि बिहान 10 बजे मेरो नेतृत्वमा भएको प्राकृतिक विपत्ति सम्बन्धी राष्ट्रिय परिषद, त्यसको बैठक बस्छ। र त्यसपछि त्यसले दिएको निर्देशअनुसार गृहमन्त्रीज्यूको नेतृत्वमा अर्को यो प्राकृतिक विपत्ति सम्बन्धी समिति छ, त्यसले काम अगाडि बढाउँछ। र बेलुकाको क्याबिनेटबाट हामी भोलि केही निर्णयहरू पनि गर्छौँ होला। त त्यसरी हामी तय नै गरेर काम अगाडि बढाइराखेका छौँ। यसपल्ट भयावह स्थिति थियो, काठमाडौँबाट बाहिर जाने, काठमाडौँ आउने सबै बाटा पुल भत्किएर आवागमन ठप्प भएको थियो। घर जान पाइँदैन भन्ने मान्छेहरूमा ठुलो चिन्ता थियो, तर दसैँ अगाडि नै हामीले बाटो खोलिसक्यौँ र दसैँमा आवागमन सुचारू गऱ्यौँ हामीले। यो लगभग नपत्याएको स्थिति थियो, मानिसहरूले पत्याएको थिएन कि यति छिटै फेरि हामी अब उस्तै बाटा त हुने भएनन्। तर अस्थायी रूपमा भए पनि हामीले बाटा खोल्यौँ, बाटा चलायौँ। त्यसबाट हाम्रो कार्यक्षमता पनि देखिएको छ र हामी कति तुरुन्तै कामलाई अगाडि बढाउन सक्छौँ भन्ने पनि देखिएको छ। तर अहिले यो तत्कालको रिलिफ वर्क, राहतको काम जसरी हामीले तदारकताका साथ गरेका छौँ, अब ठुलो फन्डको हामीले एकीकृत बस्ती सुरक्षित ठाउँमा बसाउनु पर्नेछ। हिजो जहाँ घर भत्कायो त्यहीँ बनाइदिएर काम छैन, फेरि अर्कोपल्ट त्यस्तै बाढी आउँदा पानी पर्दा फेरि भगाउँछ। त्यस कारण खोलाको किनारमा बसेको मानिसहरू अलिक ठुलो बाढी आउँदाखेरि त बगाउँछ भन्ने त थाहै थियो, अब आउँदैन भन्ने अनुमानले बसिया अवस्था थियो। तर अलिक ठुलो बाढी आयो भने के गर्ने भन्ने कुरा चाहिँ अर्को कुरा। अब यो गिटी बालुवा आदि खाने भनेर खन्ने आदि कामहरूले पनि त्यसले बढी पहिरो जाने भत्काउने गर्यो। कतिपय ठाउँमा बेहिसाबसँग बाटा बनाउने ओर्ने कुराले पनि बढी क्षति पुर्यायो। यो सबै कुराहरूलाई आगामी दिनमा अझ मूल्याङ्कन गरेर कसरी दिगो विकास गर्ने, कसरी बढी क्षति भविष्यमा ननिम्त्याउने गरी को भरपर्दो खालको विकास त्यो कसरी गर्ने जस्ता कुराहरूमा पनि हामीले ध्यान दिनुपर्नेछ। अहिले बाटो बनाइहालौँ अनि यस्तो गरेर भेर बनाइदिएको हुन्छ बाटामाथि, त्यो त भत्किन्छ भत्किन्छ। त्यो भत्किएपछि बाटालाई ठुलो धक्का पर्छ, त्यो पनि भत्किन्छ, त्यसले पनि धान्न सक्दैन। अब यही कुरा यसपल्ट यो बिपी राजमार्गमा धेरै ठाउँमा भयो, माथि बढी खारेको थियो, त्यो भिरालो भत्कियो, भत्किएपछि बाटोमा ट्याममा हान्दाखेरि त्यो बाटोले धान्न सकेन, बाटो भयो। त्यस ढङ्गले धेरै क्षति पुग्न गयो। तपाईँहरूले दिनुभएका कुराहरूमा हाम्रो ध्यान गएको छ, हामी तदनुसार नै यसलाई गम्भीरताका साथ लिन्छौँ र कसरी पुनर्निर्माण गर्न सकिन्छ त्यस कुरामा गर्छौँ। राहत आदिको सम्बन्धमा कहाँ कस्तो स्थिति छ, अब हामी लगभग भोलिको क्याबिनेटबाट राहत, प्रारम्भिक राहत यो कसरी अगाडि बढाउन सकिन्छ, प्रारम्भिक आवास कसरी बनाउन सकिन्छ, प्रारम्भिक हिसाबले बाटा नखुलेका ठाउँ अझै पनि हुनसक्छन्, ती ठाउँ कहाँ खोल्न सकिन्छ, पुलहरू कस्ता अहिले तत्कालका लागि के गरेर बेली ब्रिज जस्तो कुराहरू जोडेर भए पनि कसरी गर्न सकिन्छ त्यो पनि गर्ने जस्ता कामहरूबाट प्रारम्भ गर्छौँ, भोलि हामी निर्णय गर्छौँ। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब प्राकृतिक विपत्ति त दुःखद कुरा हुँदै हो, यो धेरै दुःख लाग्दो नराम्रो कुरा हो, तर यस कुरालाई हामी सामना गर्ने बाहेक उपाय छैन। त्यसको सामना गर्न सरकारको तर्फबाट हामी गच्छ र क्षमताले भ्याएसम्म लागेका छौँ, लाग्छौँ।
अहिले मैले साथीहरूलाई यति भनौँ, सबै साथीहरूलाई फेरि पनि दसैँको समेत शुभकामना र तपाईँहरूको ज्ञापन पत्र हामी भोलिकै बैठकहरूमा राखेर पनि छलफल गर्छौँ। साथीलाई धन्यवाद भन्नु चाहन्छु।